हेलो नमस्ते डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु। यदि तपाई शेयर बजारमा लगानी गर्न चाहनुहुन्छ र कसरी लगानी गर्ने भन्ने सोचिराख्नु भएको छ भने यो भिडियो तपाईहरुको लागि हो। यो भिडियोमा म तपाईहरुलाई शेयर बजारमा कसरी लगानी गर्ने भन्ने त्यसको स्टेप बाइ स्टेप 5 वटा स्टेपहरु भन्ने छु, जुन स्टेपहरु पूरा गरेर तपाई शेयर बजारमा लगानी गर्न सक्नुहुन्छ। यो भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाई पहिलो पल्ट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने तपाई यो च्यानललाई सब्स्क्राइब गर्नुहोला शेयर बजार सम्बन्धी अरु भिडियोहरु हेर्नको लागि। तपाईले शेयर बजारमा लगानी गर्नको लागि 5 वटा स्टेप पूरा कम्प्लिट गर्नुपर्ने हुन्छ। त्यसमा पहिलो स्टेपमा रहेको छ बैंक एकाउन्ट। तपाईले कुनै पनि बैंकमा गएर एउटा बैंक एकाउन्ट खोलाउनु पर्ने हुन्छ। मलाई विश्वास छ कि तपाईहरु मध्ये धेरै जनासँग बैंक एकाउन्ट होला। त्यो बैंक एकाउन्ट खोलाइसकेपछि तपाईको पहिलो स्टेप कम्प्लिट हुन्छ। बैंक एकाउन्ट खोलिसकेपछि तपाईहरुको दोस्रो स्टेप रहनेछ कि डीमेट एकाउन्ट खोलाउनु पर्ने हुन्छ। दोस्रो स्टेपमा सेकेन्ड स्टेपमा डीमेट एकाउन्ट खोलाउनु पर्छ। डीमेट एकाउन्ट भने के हो? जस्तै बैंक एकाउन्टमा तपाईको पैसाको कारोबार हुन्छ, त्यस्तै यो डीमेट एकाउन्टमा शेयरको कारोबार हुन्छ। यदि तपाई कुनै कम्पनीको शेयर किन्नु भयो भने त्यो तपाईको डीमेट एकाउन्टमा त्यो शेयर आउँछ र तपाई कुनै कम्पनीको शेयर बेच्नु भयो भने त्यो डीमेट एकाउन्टबाट त्यो शेयर बिक्री हुन्छ। त्यसैले यो सेकेन्ड स्टेप रहेको छ, तपाईले डीमेट एकाउन्ट खोल्नु पर्ने हुन्छ। यदि यो दुईवटा स्टेप कम्प्लिट भइसकेपछि तपाईले बैंक एकाउन्ट र डीमेट एकाउन्ट खोलिसकेपछि तपाई अब कुनै पनि कम्पनीको आईपीओ वा एफपीओहरु भर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले बैंकमा गएर त्यसको एउटा फर्म भरेर तपाई आईपीओ एफपीओहरु भर्न सक्नुहुन्छ। यो दुईवटा स्टेप कम्प्लिट भइसकेपछि बैंक एकाउन्ट र डीमेट एकाउन्ट खोलिसकेपछि अब तपाई बैंकमा गएर आईपीओ एफपीओहरु अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै अब यो दुईटा स्टेप कम्प्लिट भइसकेपछि थर्ड स्टेपमा रहेको छ मेरो शेयर। एउटा फर्म भर्नु पर्ने हुन्छ तपाईलाई, मेरो शेयरको फर्म। यो मेरो शेयरको फर्मलाई सिआसवा पनि भन्छ। यसको एउटा फर्म भर्नु पर्ने हुन्छ। यो फर्म एक पेजको हुन्छ। यो मेरो शेयरको फर्ममा तपाईले तपाईको आफ्नो बैंक एकाउन्ट हाल्नुपर्छ। बैंक एकाउन्ट नम्बर के हो त्यो लेख्नुपर्छ र डीमेट एकाउन्टको नम्बर पनि यसमा लेख्नुपर्छ र आफ्नो इमेल आईडी र तपाईको पर्सनल डिटेल यसमा भर्नुपर्ने हुन्छ। यो एक पेजको फर्म हुन्छ मेरो शेयर भन्ने फर्म। यो फर्म भरिसकेपछि तपाईलाई बैंकले सीआरएन नम्बर दिन्छ। सीआरएन नम्बर, लगइन आईडी र पासवर्ड, यो तीनवटा कुरा बैंकले तपाईको इमेलमा पठाउँछ। यदि पठाएन भने तपाई बैंकमा गएर यो तीनवटा कुरा लिन सक्नुहुन्छ। सीआरएन नम्बर, लगइन आईडी र पासवर्ड। यदि तपाईले यो तीनवटा कुरा पाइसकेपछि अब तपाई आफ्नो घरमा बसेर आफ्नो मोबाइल वा ल्यापटपबाट पनि आईपीओ एफपीओ र राइट शेयरहरु भर्न सक्नुहुन्छ। यो तीनवटा स्टेप कम्प्लिट भइसकेपछि त्यो तीनवटा स्टेप के हो भने पहिलो नम्बरमा रहेको छ तपाईले बैंक एकाउन्ट खोलाउनु पर्ने हुन्छ। बैंक एकाउन्ट खोलिसकेपछि तपाईले डीमेट एकाउन्ट खोलाउनु पर्ने हुन्छ। त्यो डीमेट एकाउन्ट खोलिसकेपछि तपाईले मेरो शेयरको लागि फर्म भर्नु पर्ने हुन्छ र त्यो फर्म भरिसकेपछि तपाईले बैंकले तीनवटा नम्बर दिन्छ, सीआरएन नम्बर, लगइन आईडी र पासवर्ड। त्यो तीनवटा कुरा पाइसकेपछि तपाई अब आफ्नो घरमा बसेर आईपीओ एफपीओहरु अप्लाई गर्न सक्नुहुन्छ। त्यो तीनवटा स्टेप पूरा भइसकेपछि यदि तपाईले त्यो आईपीओ एफपीओमा परेको शेयरहरु बेच्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले अब ब्रोकरमा गएर 4 नम्बरको स्टेप रहेको छ ब्रोकर एकाउन्ट खोलाउनु पर्छ। तपाई कुनै पनि ब्रोकर अफिसमा गएर ब्रोकर एकाउन्ट खोलाउनु पर्ने हुन्छ। यो ब्रोकर अफिस अहिले नेपालको सबै ठाउँमा उपलब्ध छैन। नेपालको ठुलो शहरहरुमा मात्रै छ। काठमाडौँमा छ, विराटनगरमा छ, वीरगञ्जमा छ, पोखरामा छ, जस्तै ठुलो शहरहरुमा मात्रै छ। यसमा गएर तपाई ब्रोकर एकाउन्ट खोलाउनु पर्ने हुन्छ यदि तपाई दोस्रो बजारमा सेकेन्डरी मार्केटमा कारोबार गर्न चाहनुहुन्छ भने। केही दिनमा निकट भविष्यमा यो बैंकबाट पनि तपाई गर्न सक्नुहुन्छ। अहिले बैंकमा गएर ब्रोकर एकाउन्ट खोलाउन सक्नुहुन्न। तपाईले ब्रोकर अफिसमा जानुपर्छ, जुन ठुलो शहरहरुमा मात्रै छ। अहिले ब्रोकर एकाउन्ट भइसकेपछि खोलाइसकेपछि 4 नम्बरमा रहेको छ ब्रोकर एकाउन्ट। यो खोलाइसकेपछि अब तपाईले त्यो सेकेन्डरी मार्केटबाट पनि कारोबार गर्न सक्नुहुन्छ। यो 4 नम्बर स्टेप कम्प्लिट भइसकेपछि 5 नम्बरमा स्टेप रहेको छ प्यान नम्बर। 5 नम्बर रहेको छ प्यान नम्बर। प्यान नम्बर तपाईले लिनुपर्ने हुन्छ। यदि तपाईले धेरैको कारोबार गर्न चाहनुहुन्छ भने एकचोटीमा यदि 5 लाख भन्दा बढीको कारोबार गर्न चाहनुहुन्छ भने तपाईले प्यान नम्बर लिनुपर्ने हुन्छ। होइन 5 लाख भन्दा कमको कारोबार गर्न चाहनुहुन्छ भने एकपल्टमा तपाईले यो प्यान नम्बरको आवश्यकता पर्दैन। यो
प्यान नम्बर लिइसकेपछि तपाईँले सेयर बजारमा अब जेसुकै गर्न सक्नुहुन्छ। तपाईँले सेयर बजारको प्रोसेस कम्प्लिट हुन्छ। 5 लाखभन्दा बढीको कारोबार एकपल्टमा गर्न चाहनुहुन्छ भने तपाईँले यो प्यान नम्बर लिनुपर्छ, अन्यथा यो प्यान नम्बर आवश्यकता पर्दैन। होस् त तपाईँ सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँको स्क्रिनमा आयो होला, तपाईँ त्यहाँबाट हेर्न सक्नुहुन्छ। होस् त भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।